आज मैले बाको कपाल काट्दै थिएँ। बाले भन्नुभयो, थाहा छ बाबु, म साउदी छँदा मैले सँगै काम गर्ने पूर्वेली भाइलाई कपाल काट्दिनँ भन्थे। मलाई सबैले लोभ गरेको भनेर जिस्काउँथे। तर मैले मनै सोच्थेँ, सैलोनमा तिर्ने 150 तिमीहरूलाई कपी कलम किन्न हुन्छ। बाको यो कुराले मलाई नराम्ररी हिर्कायो। सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com मा। लालीगुराँस.com को साथमा म कमल सरगम छु र पछिल्लो केही ताजा अवस्थाहरूलाई तपाईँको बीचमा प्रस्तुत गर्ने क्रम यो जारी छ। कोरोनाको प्रभाव विश्वव्यापी रूपमा बढ्दै गर्दा नेपालमा पनि त्यो खालको प्रभाव हुँदै गर्दा मैले आज एउटा फरक खालको विषयवस्तु लिएर उपस्थित भएको छु। सहकर्मी साथी मोनालिसा शर्माले तयार पार्नु भएको एउटा अडियो रेकर्ड पनि तपाईँको बीचमा प्रस्तुत गर्छु। यो चाहिँ लोकप्रिय कलाकार प्रकाश सपुतसँग केन्द्रित रहेको छ। सँगै प्रकाश सपुतको विषयमा पनि केही कुराकानी, अर्थात् यो लकडाउनभरिको अवधिमा उहाँको विषयमा थोरै केही चर्चा परिचर्चा र केही विगतलाई कोट्याउने कोसिस गर्छु। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुपर्छ। त्यसको लागि चाहिँ र अन्तिमसम्म हेरेर तपाईँले आफ्नो मनको जिज्ञासाहरू पनि कमेन्टमा लेख्नुहुनेछ भन्दै कार्यक्रमको यो सुरुवातमा प्रकाश सपुतलाई र अझ भन्नुपर्दाखेरि प्रकाश सपुत र उनको बुबासँग जोडिएको यो पत्रलाई प्रस्तुत गर्दैछु। उनले सायद वैशाख 1 गते नै यो पत्र लेखेका थिए र उनको आफ्नो भावना फेसबुकको वालमा थियो र उक्त वालको चाहिँ यो पत्रलाई सहकर्मी साथी लालीगुराँस.com को सहकर्मी साथी मोनालिसाजीले पढेर हामीलाई पठाउनु भएको थियो र यो थोरैमा संक्षिप्तमा यो 1 मिनटको अडियो छ, यो प्रस्तुत गर्छु। त्यसपछि म अन्य प्रकाशजीको विगत, वर्तमान र अहिलेसम्म भइराखेको गतिविधिसँग पनि केन्द्रित रहन्छु। उहाँको चलचित्र यात्राको विषयमा पनि केन्द्रित रहन्छु र अन्य विविध विषयसँग केन्द्रित रहन्छु। त्योभन्दा अगाडि यो अडियो र विशेष गरी यो विशेष सामग्री तपाईँको बिचमा। आज मैले बाको कपाल काट्दै थिएँ। बाले भन्नुभयो, थाहा छ बाबु, म साउदी छँदा मैले सँगै काम गर्ने पूर्वेली भाइलाई कपाल काट्दिनँ भन्थे। मलाई सबैले लोभ गरेको भनेर जिस्काउँथे। तर मैले मनै सोच्थेँ, सैलोनमा तिर्ने 150 तिमीहरूलाई कपी कलम किन्न हुन्छ। बाको यो कुराले मलाई नराम्ररी हिर्कायो। बा र दसैँ। हरेक 3-4 सालमा एकपटक आउँथे। एकजोड गहिरा आँखा र चुपचाप प्रश्न गर्थे मलाई, छोरा कहिले हुन्छस् ठुलो, कहिले बाँड्छस् दुःख, कहिले सक्छस् साउको सावा, कहिले ठोक्काउँछस् मसँग गिलास र बन्छस् भाउको साथी। उत्तरमा अर्का एकजोडी निर्दोष आँखाहरू प्रश्नै फर्काउँथे। बा कति पोल्दो हो अरबको घामले, कति पोल्दो हो हाम्रो यादले, कति पोल्दो हो साउको सावाले, कति पोल्दो हो आफ्नै अधुरा रहर र कहिल्यै नसकिने दुःखले। 3-4 सालमा एकपटक आउँथ्यो एउटा खदिलो ज्यानको गम्भीर अनुहार र बनाउँथे घरे उज्यालो। थपिन्थ्यो आमाको सिन्दुर, टिका र पोतेमा नयाँ चमक। भिजाउँथ्यो भाइहरूको मुख गुलियो थुकले। सजिन्थ्यो सबैको हरमा एक जोड नयाँ लुगा। पाक्थ्यो अगेनामा बडो प्यारले पालेको रातो भाले। बस्थ्यो पुरानो बाकसमा केही हजारका नयाँ नोटहरू। त्यो दिन दसैँ हुन्थेन, मन दसैँ चाहिँ हुन्थ्यो, किनकि बा आएको साल, बा आएकै दिन दसैँ आउँथ्यो। बा नआएको साल दसैँको दिन पनि दसैँ आउँदैन थियो। यो विशेष सामग्री प्रस्तुत गरिसकेपछि अब म विशेष समयमा प्रवेश हुन्छु। प्रकाश सपुत एउटा लोकदोहोरीको खम्बा हुन्। उनले सिर्जना गर्ने गीतहरू नेपाली साङ्गीतिक बजारमा चर्चामा छन्। हामीले पछिल्लो समय यो सामग्री किन पनि तयार पारेका छौँ भने धेरै दर्शकहरूलाई फेरि अपडेट गराउँ, होइन, केही न केही उहाँको बारेमा केही बुझ्नुहुनेछ, केही थाहा पाउनुहुनेछ, केही अझै विस्तृतमा नजिक हुनुहुनेछ भन्ने विषयसँग केन्द्रित रहेर पनि हामीले यो भिडियो तयार पारेका हौँ। त्यसकारण तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ र मनमा लागेको जिज्ञासा पनि कमेन्टमा लेख्नुहुनेछ। प्रकाश सपुतले जुन साङ्गीतिक यात्राको धरातललाई सुरुवात गर्नुभयो, अझ अगाडि बढाउने प्रयत्न गर्नुभयो, त्योभन्दा अगाडि 1
एक सञ्चारकर्मी हुन् प्रकाश सपुत। उनी सञ्चार क्षेत्रमा लामो समय आफूलाई स्थापित गर्दै आएका कलाकार हुन्। मैले बुझेअनुसार उनी विभिन्न स्टेज कार्यक्रममा पनि गीत गाउने कलाकार थिएनन्। त्यो समयमा गाउँथे त अरूको गीत गाउँथे, कम गीत गाउँथे आफ्नो रेकर्डेड गीतहरू, तर रुचि चाहिँ उनी गायकीपनमा थिए जस्तो लाग्छ। मैले यो उनीबाट भन्दा पनि अरूबाट लिएका केही कुराहरू हो। जस्तो प्रकाश सपुतले जब चाहिँ स्टेज कार्यक्रमहरू चलाउँथे, उनी स्टेज कार्यक्रममा प्रवेश हुने बित्तिकै एक खालको त्यो माहौल बन्थ्यो अरे दर्शकहरूमा चाहिँ, ओहो प्रकाश सपुतले चलाएको कार्यक्रम चाहिँ हेर्न जानुपर्छ है भन्ने खालको माहौल चाहिँ दर्शकहरूले बनाउँथे। जब उनी विभिन्न जिल्लाहरूमा पुग्थे, प्रकाश सपुतले चलाउने कार्यक्रमलाई उत्कृष्टतामा दाँच्थे। उनी स्थानीय रेडियो हुँदै काठमाडौँ प्रवेश गरेका थिए। उनका भाइ अहिले पनि काठमाडौँको एउटा लोकप्रिय रेडियोमा कार्यक्रम चलाउनुहुन्छ, देवेन्द्र बब्लु, र उनी पनि एक दाइको सङ्घर्षको यात्रालाई नै तय गर्दै अगाडि बढिराखेका छन्। हुन त एउटा हुने बिरुवामा चिल्लो पात भन्ने उखान नै छ, त्यो उखानलाई परिणत गर्नुभएको पनि होला सायद। त्यसकारण पनि उनको भाइ पनि यति बेला कलाकारितासँगै सञ्चार जगतमा प्रवेश गरिराखेका छन् र उनी एउटा थिएटर कलाकार पनि हुनुहुन्छ, उनका भाइ देवेन्द्र बब्लु। र प्रकाशकै अझै चर्चा गरौँ जस्तो लाग्यो। जस्तो प्रकाश सपुत जब लोकदोहोरी क्षेत्रमा प्रवेश गर्नुभयो, मैले कम बुझेको पनि हुनसक्छु, तर मैले चिनेको प्रकाश सपुतको विषयमा जोड्दैछु। मैले चिनेको प्रकाश सपुतसँगै आजसँगै यो श्रृङ्खला मेरो निरन्तर जान्छ। आज मैले चिनेको प्रकाश सपुत छ भने भोलि मैले चिनेको अन्य कलाकार हुनसक्छ। यो मेरो चाहिँ अहिले यो लकडाउनको परिस्थितिलाई सहजता बनाउनका लागि पनि अहिले यो श्रृङ्खलाको पहिलो श्रृङ्खला प्रकाश सपुतबाट सुरु भएको पनि हो, तपाईँलाई जानकारी गराउँछु। र मैले चिनेको प्रकाश सपुतको सुरुवात गर्छु। जब म कुनै एउटा कार्यक्रमहरू हेर्न जान्थेँ, साधारणतया उनी गायक भइसकेका थिए। उनका पञ्चेबाजा गीतहरू, अन्य धेरै चर्चित गीतहरू साङ्गीतिक बजारमा थिए र उनका जुन एउटै चिजको गीतले नेपाली लोकदोहोरी क्षेत्रको इतिहास चर्चामा पुर्याइदियो। जुन गीतमा उनी सङ्गीत सम्झना भण्डारीले आवाज दिनुभएको थियो, त्यो गीत चर्चित भइसकेपछि प्रकाश सपुतको चर्चा झन् चुलिन थाल्यो। जबकि प्रकाश सपुत भनेर चिनिन थाल्यो, त्यो गीतले चाहिँ शिखरता चुम्यो। मैले थोरै गीत सम्झिँदैछु र म अलिकति कन्फ्युज पनि भइरहेको छु, किनभने त्यो बेलाको गीत प्रकाश सपुतको र यो बेला उनको साङ्गीतिक जगतको यात्रा कसरी तय भएको थियो भन्ने कुरा हुन्छ। र उनको र प्रकाश सपुत र सम्झना भण्डारीको त्यो गीत थियो, जुन गीतले नेपाली साङ्गीतिक बजार चर्चामा पुग्यो र त्यसपछि उनीहरूको चर्चा झन् दिन प्रतिदिन बढ्न थाल्यो। सायद उनले त्यो गीतमा भिजुअलमा आफू देखिएका थिए जस्तो लाग्छ। बत्ती बाल्न पर्दैन पनि उनी नै खेलेको थिए जस्तो लाग्छ। र मैले सम्झना भण्डारीसँग जोडिएको त्यो गीत खोज्दैछु, मैले भेटिनँ जस्तो लाग्यो, अझै पनि भेट्छु कि जस्तो लाग्छ। त्यो गीत मैले अझै पनि त्यो गीत भेटिनँ, तर मलाई लाग्छ बत्ती बाल्न पर्दैन त्यो ठाउँमा प्रकाश सपुतले गाउनु भएको थिएन त्यो गीत। प्रकाश सपुत र त्यसै गरी अञ्जली अधिकारीले खेल्नु भएको थियो, सम्झना भण्डारी र पशुपति शर्माले चाहिँ गाउनु भएको थियो। यसपछि मोडलिङमा एकदमै एक्टिभ हुनुभयो प्रकाश सपुत। त्योभन्दा अगाडिका गीतहरू पनि उनका धेरै चले होला। मैले अहिले ठ्याक्कै प्रसङ्ग जोड्दै जाँदाखेरि यहाँ गएर कुरा टुङ्गियो। प्रकाश सपुतले गाएको गीतभन्दा पनि त्यो खेलेको गीत चर्चित थियो र त्यसपछि त्योभन्दा अगाडिका गीतहरू पनि उनका चर्चित थिए होला। मलाई मन परेको गीत चाहिँ उनको यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर सम्झना तिर्सना मेटिन्न गाउँ बेसीको। त्यो गीत सुनिसकेपछि मलाई प्रकाश सपुतको खोजी गर्न मन लागेको थियो र त्यो गीत यति चल्यो। त्यो बेलामा मैले सुन्दाखेरि रेडियोमा सञ्चार माध्यममा यति बज्यो। त्योभन्दा अगाडि सायद प्रकाश सपुतजीले गाउनु भएको थिएन, त्यो एउटा अडियो बाहिर लिक भएको थियो। मलाई याद छ सूर्य खड्काले गाउनु भएको थियो। त्यो अडियो लिक भइसकेपछि टक्क एक टुक्का ओहो यति मार्मिक शब्दसहितको गीत थियो, त्यो शिव सुवेदीजीले लेख्नु भएको होला जस्तो लाग्छ, या अन्य कलाकारहरू हुनुहुन्छ, मलाई त्यति याद भएन। तर शिव सुवेदीको सङ्गीत होला त्यो गीतको सायद है, शिव सुवेदीको सङ्गीतमा रहेको त्यो गीत मलाई याद, सबै कलाकारको याद नभए पनि प्रकाश सपुतले गाउनु भएको थियो। त्यो जापानमा सुटिङ भएको गीत थियो र त्यो गीत आइसकेपछि मैले चाहिँ प्रकाश सपुत सच्चा कलाकार हुन्छन् है अब भन्ने महसुस गरेँ। त्यसपछि सिधा उनका गीतहरू, चर्चित गीतहरू आउन थाल्यो। जब उनको बोला माया भन्ने गीत आयो, त्यसपछि प्रकाश सपुतलाई जो कोहीले पनि खोज्न थाले र चिन्न थाले।
यो बायोग्राफी भनिरहँदा या मैले चिनेको प्रकाश सपुतलाई प्रस्तुत गरिरहँदाखेरि सच्चा प्रकाश सपुत त्यो समयमा देखा पर्न थाले जब उनले गाएका गीतहरू चल्न थाले। सामाजिक सञ्जाल या हरेक ठाउँमा उनका गीतहरूको चर्चा हुन थाल्यो। लोकदोहोरी क्षेत्र होस् या पश्चिमेली गीत सङ्गीतको क्षेत्र होस् या पूर्वेली गीत सङ्गीतका क्षेत्र होस्, खाट क्षेत्रका कलाकार होस्, समग्र क्षेत्रका कलाकारहरूले मन पराउन थाले। चलचित्र अन्य पप रकका कलाकारहरूले पनि प्रकाश सपुतको गीतहरू सुन्नु पर्यो भन्ने हिसाबले उनका गीतहरू चर्चित हुन थाले। जब बोलामाया एक हाइटमा आयो त्यसपछि प्रकाश सपुतको चर्चा समग्र क्षेत्रले खोज्न थाले। उनलाई नपत्याउने कलाकारहरूले प्रकाश सपुत ओहो भन्न थाले। उनलाई स्टेजमा नबोलाउने कलाकारहरूले प्रकाश सपुतलाई अब बोलाउनुपर्छ भन्न थाले। उनलाई हेप्ने व्यक्तिहरूले उनलाई फेरि सम्मान दिन थाले। विभिन्न उनले चलाउने कार्यक्रमहरूमा प्रवेश हुन्थे, जस्तो काठमाडौँमै हुने राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको उपत्यका समन्वय समितिले गर्ने विभिन्न अवार्डका कार्यक्रमहरू प्रकाश सपुतले चलाउँथे। जब उनी स्टेजमा पुग्थे तब पछाडि बसेर हामी दर्शक दीर्घामा बसेर उनका कार्यक्रम हेर्थ्यौँ। यति रमाइलो लाग्थ्यो, त्यो कार्यक्रम सकिएको महसुस हुन थियो। त्यो उनको एउटा तितो यथार्थ र सत्यतामा जोडिएको विषय पनि हो। प्रकाश सपुतलाई मैले त्यो एउटा सरलतामा हेरेको कलाकार। र जब मैले चाहिँ गलत दृष्टिमा मेरो दृष्टिमा सायद म मात्रै त्यो गलत हुन सक्छु, धेरैले त्यो चिज मन परेको थियो, तर मलाई चाहिँ प्रकाश सपुतले यो चाहिँ अलिकति नगरिदिएको भए हुन्थ्यो कि भन्ने जब दोहोरी ब्याटल उनको आयो, कतिपय प्रसङ्ग मैले नबुझेर पनि सायद त्यति बेला मैले उनको विषयमा अलिकति केही म चाहिँ नेगेटिभली उनको विषयमा कलम चाल्न थालेको थिएँ। कारण त्यही थियो, मलाई चाहिँ त्यति धेरै उत्कृष्टता उनको गीतमा थियो, तर जुन बोलामायाले जुन हाइट लिइरहेको थियो प्रकाश सपुतको यो हाइट कम हुने गीत पो बजारमा आयो कि भन्ने महसुस भएको थियो। तर फरक त उनले त्यो सिर्जना दिएका थिए। साङ्गीतिक बजारमा त्यो गीत आइरहँदाखेरि नेपाली लोकदोहोरीले ओहो यस्तो गीत पनि चल्छ है भन्ने खालको चाहिँ चर्चा परिचर्चा गरिराखेका थिए। त्यसकारण मैले पनि गलत प्रसङ्गलाई अलि बढी मोड्न खोजेँ कि भन्ने पनि भयो र मैले दोहोरी ब्याटललाई अलि बढी नै खेदेँ जस्तो महसुस भइसकेपछि ब्याटलसँग म केन्द्रित रहेन। त्यसपछि लगातार गलबन्दी गीत आइदियो। गलबन्दी गीत आइसकेपछि प्रकाश सपुतको विषयमा अब चर्चा हुनुपर्छ भन्ने पनि महसुस भयो। हुन त त्योभन्दा पहिले नै दोहोरी ब्याटल आएको जस्तो लाग्छ। मैले चाहिँ थोरै समय हेर्न मन लाग्यो, किनभने उनका जति गीतहरू आएका थिए सबै चर्चित गीतहरू भइदिए। गलबन्दी 11 महिना अगाडि आएको हाम्रो समय अनुसार, यहाँ मैले हेरे अनुसार, तर दोहोरी ब्याटल त्योभन्दा अगाडि नै आएको जस्तो लाग्यो है। हो, दोहोरी ब्याटल गलबन्दीभन्दा अगाडि नै आएको हो। त्यसकारण गलबन्दीभन्दा अगाडि दोहोरी ब्याटल नै आएको हुनाले दोहोरी ब्याटल 1 र दोहोरी ब्याटल 2 चाहिँ मैले त्यति धेरै मन पराएन। बोलामाया भन्दा अगाडि चाहिँ ब्याटल आएको थियो, तर त्योभन्दा अगाडि उनको एउटा गीत यति चर्चित थियो मलाई मन परेको, सरर बरर धरर होला सायद, होइन? त्यो गीत दसैँसँग सम्बन्धित थियो तर एउटा सिङ्गो लोकगीतको रूपमा थियो। त्यो गीत पछि प्रकाश सपुतलाई धेरैले चिनेको हुन्। मैले अघि न थोरै मिस्टेक गरेँ। प्रकाश सपुतलाई त्यसपछि ब्याटल गीत आएको थियो, ब्याटल फरक भएर आएको हो, त्यसपछि चाहिँ बोलामाया आएछ। ब्याटलले चाहिँ एक खालको चर्चालाई थोरै पछाडि पार्ला कि प्रकाश सपुतको भन्ने भएको थियो, किनभने मैले प्रकाश सपुत को बत्ती बाल्न पर्दैन भन्ने गीतको विषयमा चर्चा गरेको थिएँ। उनले त्यो गीत भिडियोमा खेल्दाखेरि एक खालको चर्चा जुन भएको थियो, त्यसपछि उनी चाहिँ चरर बरर सायद हुनुपर्छ यो गीतमा चरर बरर गीतमा उनले आफूलाई प्रस्तुत गरे, फरक प्रस्तुति दिन सके। त्यसपछि उनको चर्चा भयो। त्यसपछि लगातार उनको ब्याटल गीत आयो। ब्याटल गीत लगभग अहिले मैले हेर्दाखेरि धेरै भ्युर्स प्राप्त गरेको एउटा गीतभित्र पनि पर्छ प्रकाश सपुतको। र एउटा ब्याटलले चर्चा पाएको, एकचोटि डिलिट भएर पुनः अपलोड भएको गीत पनि हो ब्याटल 1। र अहिलेसम्म 1,62,00,000ले हेरिसकेको गीत पनि हो त्यो ब्याटल 1। त्यसपछि बोलामाया आएको थियो र बोलामाया गीतले नेपाली लोकदोहोरीको इतिहास तोडेको थियो। अहिले 1.5 करोडले हेरेको छ त्यो गीत। इतिहास तोडेको भन्ने प्रसङ्ग कसरी मैले जोड्दैछु भने, त्यो गीत आइसक्दाखेरि नेपाली लोकदोहोरीको इतिहास जोस लगभग उथुल पुथुल नै भइदियो। त्यही गीतको बेलामा त्यसपछि सालको पात आएको थियो जस्तो लाग्छ। जब बोलामाया आइदियो, बोलामाया आइसकेपछि बोलामायाले खालको हाइट लिइदियो। नेपाली लोकदोहोरीको स्लो प्याटर्नका गीतहरू पनि चल्छ या पुराना चाहिँ मेलोडीका गीतहरू पनि चल्छ भन्ने प्रकाश सपुतले स्थापित गरिदिए। त्यसपछिको गीत रहिदियो प्रकाश सपुतको अर्को विवादित गीत। तत्कालै उहाँले
पुनः ब्याटल 2 निकाल्नु भयो। हुन त विवादित मैले मात्र भनेको हुँ, तपाईँहरूका लागि चाहिँ यो गीत राम्रो पनि थियो र मेरो लागि पनि मैले मेरो कार्यक्रममा प्रसारण गर्न नसकेको हुनाले चाहिँ मलाई त्यो लाग्न सक्छ, किनभने मैले दोहोरी कार्यक्रम सञ्चालन गरेको हो। तर अन्य कार्यक्रम चलाउनेहरूका लागि त्यो पक्ष पनि थियो, किनभने भिटेन लगायतका अन्य कलाकारहरूले गाउने गीतको आधारमा त्यो गीत सही पनि थियो है। तर दोहोरी भनिसकेपछि प्रसङ्ग अलिकति फरक तरिकाले मुटेको भएर पनि सायद यो आरोप लाग्यो होला। त्यसपछि पुनः उहाँको ब्याटल 2 आउने बित्तिकै फेरि एउटा विवादमा जोडियो, लुरुरु हुरुरु भन्ने गीत। यो गीत चाहिँ मेलोडीहरू चाहिँ कहाँ मिल्यो भन्ने तरिकाले प्रसङ्ग आयो, तर यो गीत पनि एक हिसाबले आफ्नै तरिकाले चल्यो, राम्रो चर्चा पनि प्राप्त गर्यो। त्यसपछि गलबन्दी गीत आयो। मैले सायद ज्यान दिएर सपोर्ट गरेको गीतभित्र पर्छ गलबन्दी। किन सपोर्ट गरेँ भन्ने तपाईँले प्रश्न गर्नुहोला, किनकि मलाई प्रकाश सपुत त्यो समयमा निर्दोष हुन् भन्ने चाहन्थे। उनले गरेको त्यो सिर्जना नेपाली लोकदोहोरीले मात्र नै सिङ्गो विश्वले खोजिराखेको सिर्जना थियो। उनको फरक मेलोडी, फरक प्रस्तुतिहरू सबैले रुचाइराखेको बेलामा हामीले प्रकाश सपुतलाई हतोत्साहित गर्ने हो भने उनको सिर्जनाको मूल्य रहन थियो। ताकि मैले निरन्तर खबरदारी गरेँ। सायद प्रकाश सपुतको यो केस सकिने बेलासम्म पनि मैले सञ्चार माध्यमबाट पटक बोलेँ, लालीगुराँस.com बाट, यही मिडियाबाट मैले सायद सबैभन्दा धेरै प्रकाश सपुतको सपोर्ट गरेर बोलेको थिएँ र आज पनि लाग्छ। मैले समुदायको पनि इन्टरभ्यू लिएको थिएँ, समुदाय दाइको पनि, प्रकाश सपुतको पनि, प्रकाश सपुतजीको त 2 चोटिसम्म त्यो विषयमा कुराकानी थोरै कोट्याउने कोसिस पनि गरेको थिएँ। थोरै उहाँ अब तनावमा भएको बेलामा पनि मैले के थियो भन्ने प्रसङ्गहरू सोध्ने कोसिस पनि गरेको थिएँ। जब विषय टुङ्ग्यो त्यसपछि सबै चकित पनि भएको, सरल रूपमा विषय टुङ्ग्यो। जब यो विषयको, यो गीतको मेलोडिएसनमा मेलोडिएसनमा या अझ भनौँ यसको चाहिँ रिक्रिएसनको रूपमा प्रकाश सपुत जोडिनु भयो भने क्रिएसनमा, सुरुवाती क्रिएसनमा चाहिँ समुदाय नै रहनु भयो। त्यो हिसाबले उहाँहरू मिल्नुभयो, एक हिसाबले मिल्नुभयो। तर त्यो बेलामा चाहिँ हामीलाई सरल रूपमा हामी लोकदोहोरी क्षेत्रमा लागेको व्यक्तिहरूलाई चाहिँ साँच्चै प्रकाशजी अन्यायमा हुनुहुन्छ कि भन्ने पनि लागेको थियो। तर केही सञ्चार माध्यमले त प्रकाशजीको खेदो नै खनेको थियो। त्यो समय लाग्थ्यो प्रकाशजीको सफलता भन्दा पनि असफलता चाहन्थे त्यो समयमा। र केही विवादित पनि भयो होला, प्रकाश सपुतजीको केही विवादित स्ट्याटस पनि आयो होला, केही सपोर्टेड स्ट्याटस पनि आयो होला उहाँको लागि। तर जे भए पनि त्यो समयको त्यो माग अनुसार गलबन्दी गीत चर्चामा पुग्यो। त्यसपछि प्रकाश सपुतको हाइट झन् हत्त माथि पुग्यो। त्यसकारण पनि हुनसक्छ प्रकाश सपुत परदेशी 2 चलचित्र परदेशी 2 मा समावेश हुनुभएको छ। नेपाली चलचित्र जगतका एक सफल चाहिँ निर्देशक, त्यसै गरी नेपाली लोकदोहोरीका वरिष्ठ सर्जक तथा गायक नारायण रायमाझीले निर्माण गर्नुभएको चलचित्र परदेशी 2 मा प्रकाश सपुत प्रवेश हुनुभयो। प्रकाश सपुतसँगै दिलीप रायमाझी, त्यसै गरी के अधिकारी, वर्षा शिवाकोटी, सायद प्रशान्त जी पनि हुनुहुन्छ, प्रशान्त तामाङ पनि हुनुहुन्छ जस्तो लाग्छ। त्यो सिनमा देख्दाखेरि अगाडिको थोरै रोलमा मैले चाहिँ त्यो जुन शुभ मुहुर्त हुँदै गर्दाखेरिको त्यो तस्बिर देख्दाखेरि मलाई त्यो महसुस भएको मात्र हुनसक्छ। उहाँहरू त्यहाँ रहँदाखेरि चाहिँ ओहो, अब नेपाली लोकदोहोरी क्षेत्रका कलाकार पनि चलचित्रमा प्रवेश हुन सक्ने भए भन्ने त्यो परिस्थिति बनाइदिनु भयो। त्यसकारण हामी नराम्रोको पछि मात्र लाग्छौँ, कहिलेकाहीँ राम्रोको प्रशंसा पनि गर्नुपर्छ भन्ने यो विषयलाई हामीले चाहिँ बाहिर ल्याउन खोजेको हो। र अब म थोरै अन्तिममा पनि रहिरहँदाखेरि मैले यहाँ थोरै प्रसङ्ग जोडिरहँदाखेरि मोनालिसाजीको अडियो रेकर्डले गर्दा मलाई कतिपय कलाकारहरूको यो बायोग्राफी बाहिर ल्याउन मन लागेको छ। निरन्तर म चाहिँ यसको फलोअपमा हुनेछु, केही कलाकारको विषयमा पढ्नेछु र दैनिक जसो सकभर मैले कुनै न कुनै कलाकारको विषयमा केही न केही कुराहरू तपाईँहरूको बिचमा प्रस्तुत गर्नेछु। मैले ल्याएको कुरा, मैले देखेको प्रकाश सपुतको बारेमा या तपाईँले देखेको प्रकाश सपुतको बारेमा फरक हुनसक्छ। मैले एउटा स्ट्याटस यो कुरा पढ्दै गर्दाखेरि ठ्याक्क आइहालेको स्ट्याटस, उहाँले फेसबुकमा लेख्नुभएको स्ट्याटस चाहिँ पढ्न मन लाग्यो। अहिले कोरोना सङ्क्रमित बढिरहँदाखेरि उहाँले लेख्नुभएको स्ट्याटस हो यो। सङ्क्रमित बढेसँगै लकडाउन कडाइ भइरहेको छ। उहाँ अहिले गाउँमा हुनुहुन्छ, सम्भवतः उहाँ आफू जन्मभूमि मै रहनुभएको छ जस्तो लाग्छ, बागलुङमा यति बेला हुनुहुन्छ।
जस्तो होइन, उहाँ हुनुहुन्छ नै, उहाँको तस्विरले पनि त्यही बताउँछ। र अब मैले यहाँ उहाँको यो स्टाटसलाई थोरै पढ्ने कोसिस गरिराखेको छु, किनकि यो स्टाटसले केही न केही चाहिँ जनाउँछ जस्तो लाग्छ। किन पनि जनाउँछ भने मैले यो स्टाटसबाट केही तपाईँलाई सरलता दिने कोसिस गर्छु। उहाँले लेख्नु भएको छ, सङ्क्रमित बढीसँगै चाहिँ लकडाउन कडाइ भएको छ, गाउँ गाउँमा अझ सीमाहरूमा चाहिँ सुरक्षाकर्मीहरू बढिराखेका छन्। यो हिसाबले पनि थोरै अझै म प्रश्न पार्न चाहन्छु। आज चाहिँ उहाँले एउटा तस्विरमा सुरक्षाकर्मीहरूको तस्विर राख्नु भएको छ। आज उहाँहरू सोध्दै खोज्दै मेरो घरमा आउनुभयो र केही समय बिताउनु भयो भनेर लेख्नु भएको छ। भन्नुभयो, चौकीमा आउनुहरूले चाहिँ प्रकाश सपुतको घर कता हो भनेर सोध्छन्, ऊ पर हो भनेर हामी देखाउँछौँ, इसारा मात्र गर्छौँ। फाइनली तपाईँको घरमा आउने त्यो वातावरण मिलेको थिएन, हामी आफै खोज्दै आयौँ भन्ने टाइपले उहाँको स्टाटस छ। र उहाँले अझै बढाएर लेख्नु भएको छ, अझ लामो स्टाटस अझै लामो लेख्नु भएको छ। खासमा यो बिचमा म को हुँ र मेरो पेसा के हो भन्ने पनि घरिघरि बिर्सिसके जस्तो लाग्छ भनेर लेख्नु भएको छ। सायद तपाईँले मात्र होइन, हामी सबैले बिर्सिसक्यौँ यो पेसाको विषयमा चाहिँ। पछिल्लो 2 वर्ष मैले जुन जीवन जिएँ, जुन उपलब्धि हासिल गरेँ, यो सधैँ यस्तै रहन्छ भन्ने भ्रम र घमण्ड कोरोनाले नराम्रोसँग चिरेको छ। यो प्रकाशजीमा मात्र होइन, ममा पनि चिरेको छ, यो विश्वमा विश्वका जो कोहीमा पनि यो खालको घमण्डता अन्त्य भएको छ जस्तो लाग्छ। र उहाँले लेख्नु भएको यो कुरा कस्तो मन छोयो कि मलाई चाहिँ, होइन, धेरैमा यो घमण्ड हुन्छ। जस्तो म 1 लाख कमाउँछु भने यो 1 लाख मेरो निरन्तर रहन्छ जस्तो लाग्छ। मैले कुनै कार्यक्रम चलाइराख्छु भने त्यो निरन्तर उस्तै तरिकाले बग्छ जस्तो लाग्छ। त्यो हुन्न रहेछ, काहीँ न काहीँ यो रोकिन्छ। पुनः म त्यही धरातलमा फर्किएको छु जहाँबाट म केही उचाइमा पुगेको थिएँ र फेरि त्यही ठाउँमा फर्किएको छु। र जुन चाहिँ उहाँ जुन धरातलमा पुग्नु भएको थियो त्यो धरातलमा पुनः फर्किएको छु भन्नुभएको छ। मैले यो परिस्थितिलाई सहर्ष स्वीकारेको छु र त्यसरी नै बाँचेको छु जसरी पहिले बाँचेको थिएँ, सामान्य ढङ्गले। रेगुलर भिलेज लाइफस्टाइलमा उहाँ रहनुभएको छ। अझ यसको बारेमा चाहिँ म पछि लेखौँला पनि भन्नुभएको छ। सायद उहाँको पछिको स्ट्याटसलाई पनि म समावेश गर्नेछु। खासमा आज उहाँहरू आएर लकडाउनसँगै रोकिएको मेरो केही त्यस्तो जीवनलाई सम्झाइदिनु भयो र विशेष महसुस गराइदिनु भयो। उहाँहरूलाई धन्यवाद र धन्यवादसहितको सलाम पनि दिन चाहन्छु। कोरोनाको त्रासको बिचमा पनि आफूलाई ज्यानको प्रभाव नगरी खटिने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी सहितको ती सबै सहयोगी सेवकहरूलाई सलाम छ। सुरक्षित बसौँ, सहयोगी र सकारात्मक बनाऊ भनेर उहाँको स्ट्याटस छ। उहाँले लेखेको स्ट्याटससँगै मलाई एउटा कुरा जोडिहाल्न मन लाग्यो। प्रकाश सपुतले यो समय लगभग 2 वर्षको हाराहारीमा यति चाहिँ सहजता जीवन बिताउनु भयो, यतिसम्म सफल हुनुभयो। उहाँले काठमाडौँमै सबैभन्दा छोटो समयमा घर निर्माण गर्ने कलाकारको रूपमा आफूलाई देखाउनु भयो। एउटा भव्य आफूलाई सहज बन्नका लागि पनि भव्य घरकै रूपमा लिन्छौँ हामी चाहिँ त्यो। उहाँले आफूलाई भव्य रूपमा, भव्य महलको रूपमा एउटा घर स्थापित गर्नुभयो। सायद भाउजूहरू पनि घरमा गइसक्नु भएको छ जस्तो लाग्छ, नत्र उहाँको सपरिवार काठमाडौँ नै बस्नुहुन्थ्यो। बाबा मम्मी बाहेक उहाँको भाइहरू पनि सबैसँगै बस्नुहुन्छ। एकदमै मिलनसार हुनुहुन्छ भाइहरू पनि। त्यो हिसाबले पनि उहाँको घर निर्माण भइसकेको छ। तर प्रकाश सपुतले भने जस्तै यो समय आफू जहाँ पुगेको थियो त्यो ठ्याक्कै फर्काइदिएको छ। फेरि जेरोबाट सङ्घर्ष गर्नुपर्ने परिस्थिति बनेको छ। त्यो जेरोबाट सङ्घर्ष गर्नुपर्ने परिस्थिति बने पनि प्रकाश सपुत फेरि खोजिने कलाकार चाहिँ हुन्। त्यही लेभलमा खोजिने कलाकार भएको हुनाले त्यति धेरै तनाव लिनुपर्ने परिस्थिति चाहिँ चर्चित कलाकारहरूमा छैन। तर यो हो 4-5 महिना कलाकारहरूलाई चाहिँ सबैभन्दा समस्या रहन्छ नै। कोरोना हटे पनि 4-5 महिना कलाकारहरू अलिकति समस्यामा बस्नुपर्ने परिस्थिति बनेको भएर केही न केही सोच्नुपर्ने परिस्थिति तपाईँहरूले पनि बनाउनु भएको होला भन्दै आजको यो विशेष रिपोर्टबाट मैले केही कुरा प्रकाशजीको निकाल्दै गर्दा काहीँ कतै त्रुटि भएको भए म मनदेखि क्षमा चाहन्छु। बस यति हो। मैले सकारात्मक कुरा बाहिर कोट्याउने कोसिस गरेँ। प्रकाशजीको सकारात्मक कुरा बाहिर ल्याउँदै गर्दाखेरि काहीँ कतै मैले ममा पनि केही भ्रमताहरू भए त्यो बेलामा, त्यो भ्रमताहरूलाई चिर्ने कोसिस गरेँ। यसप्रति क्षमा चाहन्छु र आगामी नयाँ भिडियोमा अझै म नयाँ र सफल कलाकारहरूको बारेमा चर्चा, परिचर्चा र त्यसको सरलताको विषयमा जोडिन आउने पाछा गर्दै यो पहिलो श्रृङ्खलाबाट मैले चिनेको प्रकाश सपुतबाट
म बिदा हुन्छु। मैले चिनेको कलाकारबाट है, मैले चिनेको कलाकार अर्थात् मैले चिनेको प्रकाश सपुतबाट चाहिँ बिदा हुन्छु। भोलि अर्को मैले चिनेको कलाकारसँग अर्का एक कलाकारको विषयमा विशेष चर्चा गर्न आउनेछु। नमस्कार, तपाईँको भाग्य पल शुभ बितोस्। हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।